दर्शकबिन मानिस पैसाको लागि राक्षस बन्न पनि पछि हट्दो रहेनछ। के गल्ती थियो होला ती साना फुल्न लागेका कोपिलाहरूको, जो अकालमै ज्यान गुमाउनु पर्यो। 80 लाख पैसा त गयो गयो, तर उनीहरूको ज्यान समेत बचेन। अनुसन्धानको क्रममा प्रहरीले बुधबार बिहानसम्म दर्जनौ व्यक्तिलाई बोलाएर बयान लिइसकेको छ। उक्त घटनामा शङ्कास्पद मानिएका व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानको दायरामा समेत ल्याएको छ। घटनापछि गाउँमा नदेखिएका व्यक्तिहरू बारे भने प्रहरीले सोधी खोजी गर्न थालेको छ। उक्त घटना भएको आसपासको समयमा त्यस क्षेत्रमा सक्रिय मोबाइल फोनहरूको रेकर्डमाथि अनुसन्धान थालेको प्रहरीले बताएको छ। घटनामा मारिएका कार्की परिवार 30 पछि झापामा जग्गा किन्ने तयारीमा जुटेको थियो, जसका लागि केही रकम बयान बुट्टा समेत गरिसकेको र जग्गा किन्ने प्रयोजनका लागि 80 लाख जम्मा गरेको थियो। घटनालाई धेरैले आर्थिक पाटोसँग जोडेर हेरेका थिए, तर अनुसन्धानको क्रममा घरभित्र 15 तोला सुन र लगभग 5 लाख नगद भेटिएपछि घटनामा आर्थिक पाटो नजोडिएको खुलेको छ, जसका कारण आशंका गरिएको आर्थिक विषय अनुसन्धानमा कमजोर बनेको छ। घटनामा मारिएका तेजबहादुर कार्कीले उनका भाइ भुवन सिंह कार्कीसँग मिलेर झापामा जग्गा किन्ने तयारीमा रहेछन्। चाड पर्वकै बेला घटनामा सकुशल रहेका वृद्धका एक नाति तेजबहादुरका छोरा नरेश दुबईबाट बुधबार फर्किएपछि अन्तिम संस्कार गरिएको हो। उनी कान्छो छोरा हुन्, जेठा छोरा रमेश भने मलेसियामा छन्। तपाईँलाई कतिको चित्त बुझेको छ र आगामी दिनमा यो इन्भेस्टिगेसनले कतिको यो इन्भेस्टिगेसनमा म आफै पनि लागेर लाग्नु भएको छ। सुनेदेखि मैले आफै लागेर मैले आफै भन्ने ठाउँमा भनेर यहाँ चाहिँ तपाईँको एसपी साहब आउनु भएको छ, अपराध स्पेसल हेर्ने गरी एसपी साहबले हेरिराख्नु भएको छ, डिएसपी साहब आउनु भएको छ जिल्लाबाट, होइन यहाँ चाहिँ तपाईँको तालिम प्राप्त चाहिने कुकुर पनि प्रयोग गरियो, अब चाहिँ सिआइबीको मान्छे पनि आउँदैछ। मैले उहाँहरूलाई भनेको छु एसपी साहब डिएसपी साहबलाई कति महिना हुन्छ यो उम्लिङमा चौकी खडा गरेर भए पनि यो अपराधी खोज्नुपर्छ। यस कारणले गर्दाखेरि अहिलेको अनुसन्धान अहिले जे भएको छ अहिलेको अनुसन्धान ठिकै गइरहेछ भन्ने मलाई लागेको छ। तपाईँले चित्त बुझ्दो छ किनभने तपाईँले चित्त बुझ्नु पर्यो र तपाईँले आफ्ना जनतालाई भोलि चित्त बुझाउने गरी जवाब दिन सक्नु पर्यो। दोस्रो कुरा, म आफै पनि यो केस चाहिँ जान्ने मान्छे चाहिँ होइन म आफै पनि, तर म आफै उहाँहरूसँग सँगसँगै लागेर यो कसरी भइरहेछ त भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेछ। अब अहिले केही मोबाइलहरू भेटिएको छ, दुईवटा मोबाइल भेटिएको छ, सम्भवतः त्यो दुईवटा मोबाइलबाट केही कुरोहरू आउन सक्ला, होइन त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले यसमा साथ दिउँ भने जति सक्दो स्थानीय हामी साथीभाइहरूले साथ दिउँ, त्यति छिटो अपराधी पत्ता लाग्छ। अब हामीले नै साथ नदिने हो भने जस्तो स्थानीय बासिन्दाले तपाईँलाई कसै मान्छे थाहा छ भने तपाईँको सुरक्षाको ग्यारेन्टी म भएँ, तपाईँले मलाई सूचना दिनुहोस्। तपाईँलाई कसैले कोही माथि शङ्का छ भने तपाईँको सुरक्षाको ग्यारेन्टी म भएँ, तपाईँले मलाई सूचना दिनुहोस्, मलाई भन्नुहोस्, अनि छिटो अपराधी लाग्नुहोस्। अब सुरक्षा चाहियो भन्ने अनि अपराधी चाहिँ कहाँ छ कहाँ छ खोजी नगर्ने स्थानीयवासीले सहयोग त गर्छन् नि त, अब त्यतिकै 81 एउटा केही छैन, गोला गाउँको मान्छेले गर्नु पर्यो। यसमा म नगरपालिकाको तर्फबाट जति लाग्नु पर्ने हो मेरो योग्यता क्षमताले भ्याएसम्म, त्योभन्दा बढी त कसैले सक्दैन, सिधा कुरा मेरो योग्यता क्षमताले भ्याएसम्म यसमा राजनीतिक टलखेल त हुने होला छैन। यसमा
दर्शकबिन मानिस पैसाको लागि राक्षस बन्न पनि पछि हट्दो रहेनछ। के गल्ती थियो होला ती साना फुल्न लागेका कोपिलाहरूको, जो अकालमै ज्यान गुमाउनु पर्यो। 80 लाख पैसा त गयो गयो, तर उनीहरूको ज्यान समेत बचेन। अनुसन्धानको क्रममा प्रहरीले बुधबार बिहानसम्म दर्जनौ व्यक्तिलाई बोलाएर बयान लिइसकेको छ। उक्त घटनामा शङ्कास्पद मानिएका व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानको दायरामा समेत ल्याएको छ। घटनापछि गाउँमा नदेखिएका व्यक्तिहरू बारे भने प्रहरीले सोधी खोजी गर्न थालेको छ। उक्त घटना भएको आसपासको समयमा त्यस क्षेत्रमा सक्रिय मोबाइल फोनहरूको रेकर्डमाथि अनुसन्धान थालेको प्रहरीले बताएको छ। घटनामा मारिएका कार्की परिवार 30 पछि झापामा जग्गा किन्ने तयारीमा जुटेको थियो, जसका लागि केही रकम बयान बुट्टा समेत गरिसकेको र जग्गा किन्ने प्रयोजनका लागि 80 लाख जम्मा गरेको थियो। घटनालाई धेरैले आर्थिक पाटोसँग जोडेर हेरेका थिए, तर अनुसन्धानको क्रममा
घरभित्र 15 तोला सुन र लगभग 5 लाख नगद भेटिएपछि घटनामा आर्थिक पाटो नजोडिएको खुलेको छ जसका कारण आशंका गरिएको आर्थिक विषय अनुसन्धानमा कमजोर बनेको छ घटनामा मारिएका तेज बहादुर कार्कीले उनका भाइ भुवन सिंह कार्कीसँग मिलेर झापामा जग्गा किन्ने तयारीमा रहेछन् चाड पर्वकै बेला घटनामा सकुशल रहेका वृद्धका एक नाति तेज बहादुरका छोरा नरेश दुबईबाट बुधबार फर्किएपछि अन्तिम संस्कार गरिएको हो उनी कान्छो छोरा हुन् जेठा छोरा रमेश भने मलेसियामा छन्